चार साना जन्मिने र त्यसपछि त्यसले दुध दिँदा पनि थोरै दिने भयो तर यसमै हामीले चाहिँ जस्तो सरेर आएर यही गर्दा यही भनिन्छ नि त्यो अहिले कृत्रिम गर्दा गर्दाखेरि बाछा बाछीहरू पनि जन्मदान ठुलो जन्मने र त्यसले दुध पनि धेरै दिने त्यसको आनी बानीहरूमा धेरै राम्रो चाहिँ हुन्छ यस्तो होला नि त तपाईँको बर लाउँदा यही गाउँतिरको बरलाई पैसा तिर्नु पर्दैन त्यो त एकदम हाम्रो अब पैसा तिर्नु पर्ला फेरि भर पर्दो नहोला त्यसमा के कति सन्तुष्टि हुन्छ के गर्यो भने हामीले यो व्यवसायबाट मैले त्यही अध्ययन गरेँ के गर्यो भने बर लाउँदा कस्तो हुन्छ अनि के अरे याई गर्दा कस्तो हुन्छ बरु हामीले यो सबैभन्दा सस्तो उत्पादन कसरी गर्न सकिन्छ भनेर बढी ध्यान दियौँ कि त्यसरी ध्यान दिँदा हामीले विभिन्न प्रविधिहरू अप्नाउँ जस्तो बुहारै पनि पालेको थियौँ मैले जस्तो बुहार हामीले दुई किसिमको पालेको थियौँ एउटा जर्सी ठुलो पालेको थियौँ तर जर्सी पाल्दा ठुलो पाल्दा के गर्दा नि उनीहरू त्यति धेरै चाहिँ यो एक्टिभ हुँदो रहेछ होइन किनभने अब विभिन्न समस्या आउँदैछ जर्सी त भने बर त ल्यायो बर ल्याउँदा त्यसको के हुँदो रहेछ भने अब त्यो के हुँदो रहेछ त्यो लिङ्ग चाहिँ अलिकति मोटो खालको हुने अनि त्यसपछि लोकल जस्तो नहुने होइन त्योले चाहिँ समयमा बाली जान नसक्ने त्यस्तो खालको अप्ठ्यारोहरू हुँदो रहेछ अनि त्यस्तै खालको अलिकति लोकल क्रस जस्तो ल्यायो अनि त्यसले चाहिँ हुने तर ती बच्चा त्यसको जन्मेका चाहिँ त्यति बिगालो नहुने होइन अलिकति विषालु स्वभावको हुने अनि खुट्टातिर छोजाले लात्तल हिँडाउने अनि अहिले यताभन्दा पनि भड्केर जाने त्यस्तो खालको स्वभावहरू हुँदो रहेछ त्यो व्यवसाय गरेर 5-7 वर्ष भइसक्यो 10 वर्ष भइसक्यो भन्नु तपाईँ यहाँ आएको कति भयो अनि त्यसको रेसियोमा तपाईँको यहाँ स्थानीय निकायहरूबाट केही सर सहयोग के पाउनु भएको छ कि छैन अनुदानको कार्यक्रम जस्ता अब अहिले त अहिले घाँसको अनुदान पशुकै अनुदान हरेक किसिम छ त्यो चाहिँ लिन सफल हुनु भएको छ कि सम्बन्धित निकायसम्म पुग्नु नै भएको छ अहिले विभिन्न अनुसन्धान दिन्छ जस्तो अब अहिले चाहिँ यो बेलामा परदेश थिएन जिल्ला पशु कार्यालयले हेर्थ्यो त्यो बेला जिल्ला पशु कार्यालयले हामीले पालेको गरलाई आउनुहोस् फर्म दर्ता गर्नुहोस् पैसा लाग्दैन भन्थ्यो नर फर्म दर्ता गर्थ्यो होइन त्यसपछि विभिन्न कार्यक्रमहरूमा समावेश गर्थ्यो अनुदानहरू दिन्थ्यो जस्तो अहिले पनि एउटा संस्थाले हेरिरहेको छ अस्ति तपाईँ 50% लगानी गर्नुहोस् हामी 50% लगानीमा यो पूर्वाधार बनाइदिन्छौँ भने हामी बनाएन भयो भने जस्तो घाँसका कार्यक्रमहरू आयो कति कार्यक्रम जस्तो यतापट्टि एउटा छाटो बाटो हुँदै माथि अलिकति त्यहाँ लिपिएर अनि त्यो गाले घाँसहरू पनि त्यहाँ लगाएको त्यो जग्गा पहिला मैले घाँस काटेको थिएँ हाम्रो त्यहाँ ल्याएर लगाएको अरू पछि हाम्रो आफ्नो जग्गा भइसकेपछि अनि के भाडा चाहिन्छ भने कि अनि अटोमेटिक कुराहरू हामी छोडिदियो अनि त्यस्तो दिन्छौँ सरहरूले बेला बेला दिनुहुन्छ भिटामिन मिलेर सर दिनुहुन्छ प्राविधिकहरू दिइरहेको छ तपाईँको अनुदानका कार्यक्रमहरू छ होइन विभिन्न किनभने पहिला प्रदेश प्रदेश नछुट्याउँदा जिल्ला पशु कार्यालयमा हुँदाखेरि अब त्यहाँबाट विभिन्न खालका सहायता अनुदानहरू चाहिँ लियौँ जब अब प्रदेश छुट्यो त्यसपछि अहिले किसानहरू पनि धेरै भए अनि फेरि तपाईँको प्रदेश बजार पनि भयो अनि पछि के भयो भने कृषिमा पनि धेरै मानिसहरू अनुदान पाइन्छन् भनेर अनि आए अनि ठुला व्यवसाय साना व्यवसाय गर्दाखेरि अनि अर्को कुरो के छ भने तपाईँले नेपाल हामीमा तपाईँ पाउने भनेको जो अलिकति पहुँचला छ जो रातै व्यक्तिसँग नजिक छ होइन जसले अलिकति कसैको सेवा गर्न सक्छ उनीहरूले पाए होइन अनि हामी जस्तै हाम्रो मैले नपाएको होइन दुई तिनवटा जस्तो मिक्सर मेसिनहरू छ घाँस काट्ने अनुदानहरू छ जस्तो तपाईँको अरूहरू क्षेत्रमै दिएको थियो जस्तो गोठ सुधारको लागि पनि दिएको थियो पहिला होइन मलाई नदियो होइन दुई तिनपटक दिएँ तर मैले अनि दिँदा चाहिँ गोठ सुधार भनेर ल्याएर यसमा सदुपयोग गोठ सुधार भनेर तपाईँको त्यस्ता कार्यक्रम आएँ मैले त दुई तिनजना गाउँको मान्छेहरूलाई पनि भयो अनि त्यो बनाएँ उनीहरूले जस्तो अहिले पनि 50% लगानी गर्नुहोस् भनेको थिएँ मैले लगानी गरेको अनि एउटा घाँस काट्ने मेसिन ल्याएको थियो त्यो चाहिँ तपाईँको मसँग अभिएको थियो त्यो छिटै गरेर खाएँ अनि छिटै नगरेर त सदुपयोग मात्र लिएर आउनु पऱ्यो त्यही त अब सदुपयोग ल्याउन चाहिँ अब यसलाई व्यवस्थित गर्नु अब हामी चाहिँ 12-13 वर्ष व्यवसाय गरिसकेपछि के मोड भयो भने अब यसलाई के जसै छ चलौँ अब नाफा सञ्चित छ भने अनि यो घाटामा चलिसकेपछि यो व्यवसाय अर्को विकल्प खोज्नुपर्छ विकल्प के छ अब इफेक्ट तपाईँ किसान मान्छे विकल्प केही छैन नेपालमा किसानको सम्भावना त छ तर अब किसानको सम्भावना कसरी छ भन्दा अब तपाईँले सरकारले के अरे किसानहरूलाई विभिन्न खालको अनुदानहरू विभिन्न खालको चाहिँ के अरे भनौँ न ब्याजमा ऋणहरू दिए अनि त्यसपछि तपाईँको निश्चित बजार मूल्य अनि तपाईँलाई विभिन्न खालको सुविधा तपाईँ सोझै पाउनुभयो भने नेपालको सम्भावना छ तर अब तपाईँले सरकारले कानुन त्यस्तो ऐन ल्यायो त्यस्तो चाहिँ केही कार्यक्रम ल्यायो भने त्यो ठुलाबाटको लागि मात्र हुन्छ तपाईँ हाम्रो लागि हुँदैन किसान तपाईँ हामी चाहिँ उयो गरिबीमै जन्मिने गरिबीमै हुर्कने गरिबीमै मर्ने हुन्छ त्यो हुनाले अब यसमा छ छन त तर के हुन पऱ्यो भने तपाईँ हर क्षेत्रमा सक्षम हुनु पऱ्यो
हामी पनि सबै ठाउँमा तपाईँको चाहिँ सहयोग त्यो भयो है सम्भावना छैन धन्यवाद यसमा के छ भने तपाईँले सब्सक्राइबरको होला सायद त्यहाँ लिङ्क गर्नु भएको भए अहिले जस्तो अस्तिको पैसा दिइरहेको छ जस्तो अहिले तपाईँ निर्व्याज पैसा दिन्छ भने म अस्ति गएको थिएँ तर मैले के राख्नु राख्दा उसलाई दिइरहेको छ किन चाहिँ ढिला गरिरहनु हजुरले पनि गाई चराउनु पर्ने के गर्ने अब यो हामीले पनि ऊ फिल्डमा ऊ काम गर्दा अलिक टाइम लाग्ला हामी पनि सिकारु हो सर हुनुहुन्छ हामीलाई दिने होइन त्यसले गर्दा अब यो गाईहरू